चाहिँ प्रधानमन्त्रीको पक्षमा यसरी भिड सडकमा उरिएको छ स्वतन्त्र युवा परिचय बाटै सुरु गर्। मेरो नाम सोम थापा हो, म नागरिक समाज को तर्फबाट यहाँ सहभागी हुन आएको छु। अहिले नेपालको राजनीति अत्यन्त तनावपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ। नेपालको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन किचलो छ त्यो किचलोले गर्दाखेरि अहिले जनतामा एक किसिमको निराशा उत्पन्न भएको छ। नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई करिब 2/3 बहुमतका साथमा जनादेश दिएर यो देशको बागडोर सम्हाल्ने एउटा जिम्मेवारी प्रदान गरेको हो र यदि अहिले नेकपाभित्रको जुन किचलोले सरकार ढाल्ने खेलहरू भइरहेका आवाज पाइएको छ, देशी विदेशी शक्तिहरू नेपालमा राजनीतिक अस्थिरता कायम गरेर आफ्ना स्वार्थहरू पुरा गर्नतर्फ तल्लीन भएका खबरहरू बाहिर आएका छन्, त्यसकारण यो जनतालाई यो कुरा स्वीकार्य छैन र जनताले यति बेला स्वतः स्फूर्त रूपमा देशभरि नै प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा स्थिरताको पक्षमा प्रदर्शनहरू गरिरहेका छन्। त्यही क्रममा आज यो प्रदर्शन यहाँ भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन राष्ट्रियताका सन्दर्भमा जनताका सन्दर्भमा देशका सन्दर्भमा जुन किसिमको एउटा अदम्य साथ र अडान लिनुभएको छ त्यो भनेको अत्यन्त ऐतिहासिक छ। उहाँको त्यो अडानप्रति नेपाली जनताले अहिले ऐक्यबद्धता स्वरूप चाहिँ देशभरि प्रदर्शन गरिरहेको अवस्था हो। त्यसकारण चाहिँ देशभरि प्रदर्शन भइरहेका छन् र यो प्रदर्शनले यो खबरदारीले चाहिँ नेपालको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रमा फुट हुनु हुँदैन, देशी विदेशी शक्तिहरूको गोटी नेताहरू बन्नु हुँदैन भन्ने खालको सन्देश दिएको छ, खबरदारी गरेको छ। त्यसै क्रममा आज सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा यो प्रदर्शन भएको हो। तपाईँको माग चाहिँ के हो, भन्न चाहिँ के खोज्नु भएको यो ऱ्याली लिएर? यो ऱ्यालीले नेपाली जनताले जुन जनादेश दिएका छन् त्यो जनादेश भनेको स्थायी सरकारको लागि हो, राजनीतिक स्थिरताको लागि हो। 2046 साल पछाडि विभिन्न किसिमका राजनीतिक अस्थिरताहरू देशमा आए, देशी विदेशी शक्तिहरूको इसारामा राजनीतिक अस्थिरता भयो। त्यो राजनीतिक अस्थिरताले गर्दाखेरि विकास निर्माण जनताको हक र हितमा चाहिँ कुराहरू हुन सकेनन्। त्यो नहोस् अब जनताले एक किसिमको यो सरकारलाई 5 वर्षको लागि म्यान्डेट दिएको छ र 5 वर्षसम्म यो सरकार चल्नुपर्दछ, केपी शर्मा ओलीको नेतृत्वमा नै यो देशले सुख र समृद्धि हासिल गर्न सक्दछ भन्ने खालको निष्कर्ष आम जनसमुदायको छ, आम नेपाली नागरिकको छ। त्यही सन्देश दिनको लागि नै यो ऱ्याली र चाहिँ यो प्रदर्शनहरू गरिएको हो।